भारत भ्रमणमा गएँ, भारत भ्रमणबाट मुर्रा राँगा ल्याउँदैछु। राँगाबाट चाहिँ एकदमसँग यहाँ भैँसीहरूलाई चाहिँ उन्नत जातको भैँसी बनाउने गरिकन उन्नत जातको भैँसी उत्पादन गरेर देशमा दुधको छेलो खेलो गराउँछु भन्ने सपना चाहिँ नेपाली जनतालाई बाँड्दै हुनुहुन्छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था नेपालको निम्ति इतिहासमा न कहिले थियो न भविष्यमा होला। विदेशबाट कर्जा लिने, आफूले भ्रष्टाचार गर्ने स्रोत खोज्ने अनि भ्रष्टाचार गरेको सम्पत्ति विदेशी ब्याङ्कहरूमा लगेर राख्ने, राज्यको ढुकुटी दोहन गरेर विदेशमै गएर उपचार गर्ने, नेपालको जल सम्पदा विदेशी शक्तिलाई बेच्ने, विदेशबाटै खाद्यान्न आयात गर्ने, विदेशबाटै पेट्रोलियम पदार्थ आयात गर्ने, विदेशबाटै तरकारी र फलफुल आयात गर्ने, नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने। धन्य हो नेपालका नेताहरू। नेपाललाई त कंगाल बनायो, नेपाली जनतालाई पनि कंगाल बनाएका छौ। प्रधानमन्त्री प्रचण्ड यसपटक भारतमा गएर केही सम्झौता गर्नु भएको हो? यदि सम्झौता गर्नु भएको होइन भने भारत बाहेक अन्य कुनै पनि देशलाई नेपालको जल सम्पदाबाट विद्युत उत्पादन गर्ने ठेक्का किन दिइदैन? किन बिना प्रतिस्पर्धा भारतलाई नै ठेक्कापट्टा दिइएको छ? चकलेट बाँडे जसरी नागरिकता वितरण धमाधम भइरहेको छ। दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 असार 15 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको भ्रमणमा पुगेका बेलामा उहाँले के गर्नुभएको हो? निकै गोप्य रूपमा डरलाग्दा सम्झौता भएका छन् कि भन्ने आशंका बढ्न थालेको छ। नेपालको विकासको पूर्वाधार भनेको नेपालका नदीहरू हुन्। यी सबै नदीहरूमा भारतको स्वामित्व कायम हुँदै गइरहेको छ। एकपछि अर्को गर्दै नदीहरूमा भारतको कब्जा बढ्दै गइरहेको छ। भारतको कब्जा बढ्दै जानु भनेको नेपालले आफू खुसी नेपालका नदीहरूबाट विद्युत उत्पादन गर्न नपाउने हो। यानी कि भारतले मात्र उत्पादन गर्न पाउँछ, भारतले मात्र नदीहरूलाई परिचालन गर्न पाउँछ, नदीहरूमा परियोजना निर्माण गर्न पाउँछ। भारतको अनुमति बेगर नेपालले केही पनि गर्न पाउँदैन। हुन त एमसीसी सम्झौतामा यो कुरो प्रष्टसँग लेखिएको छ। नेपालले एमसीसी मातहतका कुनै पनि परियोजनाहरू निर्माण गर्दा भारत सरकारको सहमति लिनुपर्ने छ। यसैलाई कार्यान्वयन गर्नको निम्ति सम्भवतः प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानुभएको र यसपटकको भारत भ्रमणका क्रममा 10,000 मेगावाट विद्युत नेपालले भारतलाई बेच्न पाउनेछ भनेर जो नेपाली जनतालाई मक्ख पार्नु भएको छ, उहाँले निकै खुसीको कुरा सुनाउनु भएको छ। यसमा विशेष षड्यन्त्रहरू रहेको कुरा स्पष्ट हुन्छ। त्यो षड्यन्त्र भनेको के त भनेपछि भारतले आफूले निर्माण गरेका विद्युत परियोजनाहरू बाहेक अरू कुनै पनि परियोजनाहरूबाट उत्पादित विद्युत नेपालबाट मात्र होइन संसारका कुनै पनि देशबाट भारतले खरिद गर्ने छैन भनेर राष्ट्रिय नीति भारतले बनाएको छ। त्यो राष्ट्रिय नीतिलाई प्रतिबद्धता जनाउनको निम्ति प्रधानमन्त्री प्रचण्ड यसपटक भारतमा गएर केही सम्झौता गर्नु भएको हो? यदि सम्झौता गर्नु भएको होइन भने भारत बाहेक अन्य कुनै पनि देशलाई नेपालको जल सम्पदाबाट विद्युत उत्पादन गर्ने ठेक्का किन दिइदैन? किन बिना प्रतिस्पर्धा भारतलाई नै ठेक्कापट्टा दिइएको छ? यो गम्भीर षड्यन्त्र यदि भएको छैन भने यस्तो काम किन भइरहेको छ? यो एउटा गम्भीर षड्यन्त्र छ। यो षड्यन्त्रभित्र लुकेको छ अर्को तथ्य। त्यो तथ्य भनेको नागरिकता विधेयक मार्फत भारतीय नागरिकका सन्तानलाई नेपालमा नागरिकता वितरण गर्ने चकलेट बाँडे जसरी नागरिकता वितरण धमाधम भइरहेको छ। तराईका प्रत्येक जिल्लाहरूमा मात्र होइन, पहाडी जिल्लाहरूमा समेत तथाकथित जन्मको आधारमा नागरिकता प्राप्त गरेका देख्दा मधेसी जस्ता देखिने तर धेरैजसो भारतीय नागरिकहरू तराई क्षेत्रमा लामबद्ध भइरहेका छन् नागरिकता प्राप्त गर्नको निम्ति। कतिपय सञ्चार माध्यमहरूमा हामीहरूले देखिरहेका छौँ, पढिरहेका छौँ
कि 1 किलोमिटर 2 किलोमिटरसम्मका पनि लाइनहरू देखिएका छन्। लाइनमा उभिएका छन् नागरिकता प्राप्त गर्नको निम्ति। यो खालको नागरिकता वितरणले देशको अवस्था के हुने हो? यही बेला अर्को एउटा समाचार बाहिरिएको छ। अहिले नेपालका ब्याङ्कहरूमा 4 खर्ब रुपैयाँ मौजदात रहेको छ। 4 खर्ब रुपैयाँ सानोतिनो रकम होइन। नेपाली उद्यमीहरू ब्याङ्कहरूबाट कर्जा लिन सकिरहेका छैनन्, किनभने नेपालीहरूसँग कुनै उद्योग परियोजना नै छैन। कहाँ लगानी गर्ने? लगानी गर्ने ठाउँ छैन, निर्यात गर्ने ठाउँ छैन, देशभित्र खपत गर्ने ठाउँ छैन। सबै उपभोग्य वस्तुहरू भारतबाट आयात गरिन्छ। तरकारी भारतबाट आयात गरिन्छ, खाद्यान्न भारतबाट आयात गरिन्छ, पेट्रोलियम पदार्थ भारतबाट आयात गरिन्छ। अब विद्युत उत्पादन पनि भारतलाई जिम्मा लगाइसकेपछि विद्युत पनि भारतबाट आयात गर्नुपर्ने गरिकन हामी भारत निर्भर हुनुपर्ने अवस्था सृजना भइरहेको छ। अनि ब्याङ्कमा 4 खर्ब रुपैयाँ थुप्रिएको छ। एसियाली विकास ब्याङ्कसँग नेपाल सरकारले 6 अर्ब 60 करोड रुपैयाँ कर्जा लिएको छ, ऋण। भर्खरै मात्र हिजो आज मात्रै 6 अर्ब 60 करोड ऋण लिएको छ। यो ऋणको प्रयोजन के को लागि? त्यो सुन्दै आश्चर्य लाग्छ झन्। यो ऋणको प्रयोजन आन्तरिक तथा बाह्य व्यापार सम्बन्धी नीतिगत सुधार योजना कार्यान्वयनका लागि। यो कति हास्यास्पद कुरा हो। कतै उत्पादन गर्नको निम्ति होइन, कतै रोजगारी सृजना गर्नको लागि होइन, नीतिगत सुधार योजना कार्यान्वयनको निम्ति। योभन्दा हास्यास्पद कर्जा अरू केही हुन्छ? त्यो पनि कोसँग? एसियाली विकास ब्याङ्क एडिबीसँग। भर्खरै मात्र नेपाल सरकारले यो कर्जालाई स्वीकृत गरेको छ। यसरी देशलाई डुबाउँदैछन् नेपालका राजनीतिक दलका नेताहरूले। विदेशबाट कर्जा लिने, आफूले भ्रष्टाचार गर्ने स्रोत खोज्ने, अनि भ्रष्टाचार गरेको सम्पत्ति विदेशी ब्याङ्कहरूमा लगेर राख्ने, राज्यको ढुकुटी दोहन गरेर विदेशमै गएर उपचार गर्ने, नेपालको जल सम्पदा विदेशी शक्तिलाई बेच्ने, विदेशबाटै खाद्यान्न आयात गर्ने, विदेशबाटै पेट्रोलियम पदार्थ आयात गर्ने, विदेशबाटै तरकारी र फलफुल आयात गर्ने, नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने। धन्य हो नेपालका नेताहरू। नेपाललाई त कंगाल बनायो, नेपाली जनतालाई पनि कंगाल बनाएका छौ। अनि नेपालमा विदेशी नागरिकहरूलाई नेपालको नागरिकता बेचेर नेपाली नागरिकहरूलाई यो हाम्रो नेपाल होइन भन्ने अवस्थामा पुर्याइरहेका छौ। किनभने उनीहरूसँग के छ? न रोजगारी छ, न सम्पत्ति छ, न हातमुख जोड्ने कुनै माध्यम छ, न कुनै व्यापार व्यवसाय गर्ने ठाउँ थलो छ। यस्तो अवस्थामा राजनीतिक दलका नेताहरूले नेपाली जनतालाई पुर्याइरहेका छन्। अहिलेको अवस्थामा नेपालका सबै नदीहरू भारतका भइसके, सामरिक महत्त्वका भूभाग भारतका छन्। लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत लुम्बिनी ताकिराखेको छ, कपिलवस्तु ताकिराखेको छ, विराटनगर ताकिराखेको छ भारतले। यी सबै भारतले लाने तयारी गरिरहेको छ। तराई क्षेत्रमा भारतका नागरिकहरूको संख्या बढ्दैछ। तराई क्षेत्रमा वक्रदृष्टि लगाइरहेको छ। नेपाललाई नै सिक्किमीकरण बनाउने योजना बनाइरहेको छ। यसरी सीमा क्षेत्र कब्जा गरिरहेको छ। उत्पादन भारतका, दैनिक उपभोग्य वस्तु भारतका। यसरी भारत अगाडि बढिरहेको छ। तर देशलाई आत्मनिर्भर गराउनतर्फ नेपालका नेताहरूको ध्यान छैन। अनि प्रधानमन्त्री अझ त्यसमा पनि 10 वर्षसम्म जनयुद्ध गरेका व्यक्तिले, आमूल रूपान्तरणको निम्ति जनयुद्ध गरेका व्यक्तिले भारत भ्रमणमा गए। भारत भ्रमणबाट मुर्रा राँगा ल्याउँदैछु। राँगाबाट चाहिँ एकदमसँग यहाँ भैँसीहरूलाई चाहिँ उन्नत जातको भैँसी बनाउने गरिकन उन्नत जातको भैँसी उत्पादन गरेर देशमा दुधको खेलो गराउँछु भन्ने सपना चाहिँ नेपाली जनतालाई बाँड्दै हुनुहुन्छ। योभन्दा दुर्भाग्यपूर्ण अवस्था नेपालको निम्ति इतिहासमा न कहिले थियो, न भविष्यमा होला।
यो अवस्थाबाट देशलाई कसरी मुक्त गराउने, जनता अत्यन्त सचेत बन्न सायद ढिला भइसक्यो। नेपालको हित चिताउन देशका नेताहरू चिन्तनशील छैनन्। देशका नेताहरू देशलाई डुबाउन मात्र तल्लिन्छन्, उनीहरू आफ्नो ढुकुटी भर्न मात्र तल्लिन्छन्। यो अवस्थाप्रति जनता सचेत बन्न जरुरी छ। बौद्धिक व्यक्तित्वहरू सचेत बन्न जरुरी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त हुनुहुन्छ, पूर्व जलस्रोत सचिव समेत हुनुहुन्छ सूर्यनाथ उपाध्याय। उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, नेपालका नदीहरू यसरी एकतर्फी रूपमा बिना प्रतिस्पर्धा एउटा कुनै देशको, अझ त्यसमा पनि छिमेकी देशको, त्यसमा पनि खुला सिमाना रहेको देशको, त्यसमा पनि सधैँभरि हस्तक्षेपकारी गतिविधि गर्दै आएको देशको कब्जामा पुर्याउनु देशको निम्ति दुर्भाग्य हो। यसरी देशको उन्नति हुन सक्दैन। देशको जलस्रोत नीति स्पष्ट गरिनुपर्छ। देशको हितको निम्ति जलस्रोतहरू उपयोग गर्न सकिएन भने विकासको पूर्वाधार नेपालका निम्ति जलस्रोतै हो। जलस्रोत अर्काको कब्जामा दियौँ भने हामीले विकासको बाटो पछ्याउन सक्दैनौँ। यो दुर्भाग्यपूर्ण नतिजा हुनेछ भनेर खबरदारी पनि गर्नुभएको छ। नेताहरू यस्ता खबरदारीहरूलाई सुन्दैनन्। भारतले जे भन्छ, अमेरिकाले जे भन्छ त्यसैमा लम्पसार परिरहेका छन्। तथाकथित प्रदेश संरचना अन्तर्गतको गतिविधि देखा परेको छ। कोशी प्रदेशमा सरकार ढल्यो आज। अब यो सरकार ढलेपछि मध्यावधि चुनावमा जाने खालका धम्की पनि आइरहेका छन्। भर्खरै मात्र अस्ति चुनाव भएको 1 वर्ष बितेको छैन, अब मध्यावधिमा जाने वातावरण बनिसक्यो। प्रदेश सरकारको यो अवस्था छ। सङ्घीय सरकारको अवस्था के छ हामीले देखिरहेका छौँ। फेरि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने अवस्था भइरहेको छ। यी गतिविधिहरू बीच स्थायी सरकारको अवस्था कसरी विकसित गर्ने भन्नेतर्फ राजनीतिक दलका नेताहरूले कहिले सोच्ने। नेताजीहरू बुद्धिको बिर्को खोलौँ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।